नेपालमा आयुर्वेदको कुरा जब आउँछ सीमादरबार वैद्यखाना छुटाउने नहुने महत्वपूर्ण इतिहासका रूपमा नाम अगाडि आउने गर्दछ आयुर्वेदको क्षेत्रमा वैद्यखानाको इतिहास करिब चार सय वर्ष पुरानो छ वैद्यखानालाई आयुर्वेदको जिउँदो इतिहास समेत भनेर चिनिन्छ सिमदरबार वैद्यखाना राजा प्रताप मल्लले विक्रम सम्बन्ध सोह्र सय अन्ठानब्बेदेखि सत्र सय एकतिसको पालामा आयुर्वेदिक औषधि उत्पादन गर्न वैद्यखानाको रूपमा स्थापना गरिएको थियो सिमदरबार वैद्यखानालाई राणा प्रधानमन्त्री जङ्गबहादुरको पालामा थापथली सारिएको थियो शाहकालमा हनुमान ढोकामा रहेको वैद्यखानालाई जुद्ध शमशेरले सिम्मदरबारमा सारेपछि सिमदरबार वैद्यखाना भनेर अहिलेसम्म यसको चिनारी नै बनेको छ जुद्ध शमशेरको पालामा राजदरबार प्रधानमन्त्री तथा उनीहरूका नाता गोता लगायतले मात्रै वैद्यखानाको औषधि प्रयोग गर्ने गर्दथे भने मुलुकमा प्रजातन्त्र आएपछि दुई हजार नौ सालदेखि भने वैद्यखानाको औषधि सर्वसाधारणले पनि उपयोग गर्न पाउने गरी खुला भयो दुई हजार बाहन्न सालदेखि सरकारले यसलाई विकास समितिमा परिणत गरेर अहिलेसम्म सञ्चालनमा ल्याएको छ सिंहदरबार वैद्यखानाले शुरूवाती समयमा देशमा उपलब्ध प्राकृतिक जडीबुटीको प्रयोग गरेर लगभग एक सय पचासी प्रकारका आयुर्वेदिक औषधि समेत उत्पादन गर्ने गरेको थियो लामो इतिहास बोकेको र औषधिको गुणस्तरका कारण पनि वैद्यखाना औषधालयको औषधिप्रति आम नागरिकको विश्वास डगमगाएको छैन सिङ्गार बैदखानाबाट उत्पादन हुने जुन औषधीहरू छ त्यो औषधिको नेपालमा मात्रै नभएर विश्वमै यसको गुणस्तरीयता र यसको विश्वसनीयता छ र यसको क्वालिटीमा आजसम्म अहिले पनि उत्पादनको सङ्ख्या घटे पनि यसको चाहिँ क्वालिटीमा कहिल्यै पनि कम्प्रोमाइज भएन त्यस कारणले यसबाट उत्पादन हुने च्यावनप्रास शिलाजित मिमिया औपत्यिकर तुलसी चिया लगायत जो छ अहिले पनि जनसमुदायमा एकदम आकर्षकको र यसलाई प्राथमिक प्राथमिकताको रहेको छ प्रभावकारीखानाको औषधि कारखाना सिमदरबारस्थित विकास समितिको कार्यालय परिसरभित्रै छ औषधि उत्पादनका लागि कच्चा पदार्थ वैद्यखानाले टेन्डर प्रक्रियाबाट खरिद गर्ने गरेको छ वैद्यखानामा नेपाल सरकार र समितिबाट नियुक्त भएका कर्मचारी कार्यरत छन् साथै वैद्यखानाका उन्नाइस भन्दा बढी ठाउँमा थोक र एक खुद्रा बिक्री काउन्टरबाट वैद्यखानाको उत्पादन बिक्री वितरण हुने गरेको छ आयुर्वेद विभागले वैद्यखानाको औषधि किनेर नेपालभरका तीन सय भन्दा बढी स्थानीय तहमा सञ्चालित आयुर्वेद औषधालय र स्वास्थ्य केन्द्रहरूमा समेत पठाउँदै आएको छ सिमदरबार वैद्यखानामा शिलाजित चेवनप्रास पीडाहार मलम चाम्र चुडादि तेल बजारीकरण शक्ति अशोकारिष्ट लगायतका उत्पादनहरू उपभोक्ताले बढी रुचाएका उत्पादनहरूमा पर्दछन्